सुरुमा क्रोममा जाने अनि क्रोममा गइसकेपछि म यो तिनवटै ट्याब छ नि, यो तिनवटा ट्याब, तिनवटै ट्याबको म लिङ्क दिन्छु है। लिङ्क दिएर छुट्टै छुट्टै ट्याबमा गर्दै गर्छु सुरुमा, अनि यसलाई यहाँबाट डाउनलोड गर्ने है। मैले डाउनलोड गरिसकेको छ फाइलहरू सबै, भिडियो लङ हुन्छ भनेर डाउनलोड गर्ने। अनि ब्लु स्ट्याक यो बिएसटी ट्विकर ड ए बिएस तपाईँ बिएसटी ट्विकर डट टिकेमा गएर यो तल स्क्रोल गर्ने, युटिल्स भन्ने आउँछ, युटिल्सबाट यो रुट चेकर प्रो भन्ने डाउनलोड गर्ने है। अनि त्यसपछि त्यसपछि अर्को यहाँबाट एक्सपोज इन्स्टलर भन्ने छ, यसलाई डाउनलोड गर्ने है। अनि त्यसपछि अनि अनि अर्को इन्स्टलरको म लिङ्क दिन्छु, यहाँबाट यो डाउनलोड गर्ने। के डाउनलोड गर्ने भन्दा एलडी प्लेयर 4.0.56 यो भर्जनको डाउनलोड गर्ने सुरुमा। त्यसपछि यो बिएसटी विकर डट टिकेमा गएर रुट चेक गरेर एक्सपोज इन्स्टलर, अनि यहाँ गएर इन्स्टलर डाउनलोड गर्ने है। यो तिनवटा डाउनलोड गरिसकेपछि यहाँ फाइलमा जाने, फाइलमा यो डाउनलोडमा देखाउँछ होइन, यहाँ गएर सुरुमा एलडी प्लेयर इन्स्टल गर्नु पऱ्यो। कति टाइम लाग्यो यस गर्ने, यसलाई अलि राखिदिउँ। यसलाई इन्स्टल हानिदिने, यसलाई स्टार्ट गर्ने यहाँ गएर। एन्ड्रोइड स्टार्टिङ, अनि यहाँ गएर अब इन्स्टलरलाई लङ प्रेस गरेर यता सार्ने एप्लिकेट डाउनलोड हुन्छ। ओए अरे, अनि रुट चेकरलाई पनि यहाँ लाने, एक्सपोज इन्स्टलरलाई पनि यहाँ राख्ने भएन, एक्सपोज भएन भयो, यसो भयो। अब यसको काम चाहिँ यिनीहरूलाई हटाइदिँदा हुन्छ। अब यहाँ चाहिँ सुरुमा हामीले यो भर्खर भर्खर इन्स्टल गरेको हो नि, यहाँ सेटिङमा जाने, अदर सेटिङ, यहाँ रुट पर्मिसन इनेबल हुन्छ है, यो इनेबल गरेन भने केही काम लाग्दैन। सुरुमा इनेबल गर्ने, सेभ गर्ने, रिस्टार्ट नाउ गरिदिने। त 94 गरेर अड्किरहेछ अहिलेदेखि, ल्यापटप चाहिँ काम नलाग्ने रहेछ।
अनि सुरुमा हेरेर हामीले अब रुट इनेबल गरेछ नि, अब इनेबल भएछ कि नै त्यो हेर्ने, एग्री गरिदिने, ओके गरिदिने, भेरिफाई रुट गर्ने है। यहाँ अब इनेबल देखाउँछ, यिनी तपाईँहरूको इनेबल देखाएन भने तपाईँको पिसीमा एमुलेटरले काम गरेन, यो भर्जन काम गरेन भन्ने बुझ्दा हुन्छ। कुनै कुनै अलि नराम्रो पिसीहरूमा काम गर्दैन क्या, मैले एकजनालाई सिकाएको थिएँ उसकोमा भएको थिएन, यहाँ एलाउ गरिदिने है। अनि आज किन स्लो भइरह, यहाँ हेर्नु होला, कङ्ग्रेचुलेसन दिस डिभाइस एज रुट एक्सिस भनेको छ है, अब यसलाई काटिदिँदा हुन्छ यहाँबाट। अनि यहाँ गएर एक्सपोज इन्स्टलर खोल्ने, एक्सपोज इन्स्टलर खोलिसकेपछि यो डु नट सो अगेन, ओके के भनेछ, एक्सपोज फ्रेमवर्क इज नट इन्स्टल भनेछ, यहाँ क्लाउडमा जाने भर्जन 8.9 को, अनि यो इन्स्टल गर्ने, डाउनलोड इज वेटिङ। यो प्रोसेसबाट चाहिँ पुरानो पुरानो जिमेलहरू नबन्न नि सक्छ है, नयाँ जिमेल तपाईँले यो प्रोसेसबाट यो सबै सेटअप गरेर यहाँ जिमेल यसमा लगइन गरेर टपअप गरिराख्नुभयो भने बिग्रिँदा है, कन्ट्री लक लाग्दैन, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु। यहाँबाट गरिसकेपछि चाहिँ कन्ट्री लक लाग्दैन है, यसबाट टपअपहरू गऱ्यो भने चाहिँ। मेरो पिसी के भन्छ, आज स्लो भइरहेछ। यो भयो डन, नट नाउ गरिदिने अहिलेलाई। अनि मोड्युल्स अरे सबै गयो क्या, छैन। अनि यसपछि चाहिँ हामी एलपी इन्स्टलर, लकी प्याचर इन्स्टल गर्नलाई एलपी इन्स्टलर चाहिन्छ, एलाउ यस। अनि यसलाई इन्स्टल गरिदिने, ओपन, प्रोभाइड, एलाउ, यसलाई स्टार्ट अन इन्स्टलिङ गरिदिने। नेट स्लो हो के हो, यस यति गरेपछि हाम्रो यो प्ले स्टोर अटोमेटिक खुल्यो नि है, यो यहाँ स्क्यानवाला प्ले पोटेकवाला आउँछ। मेरो आज नेट अलि स्लो रहेछ, त्यहाँबाट ढिला भइरहेछ सबै। स्टोरेजमा जाने अनि यो क्लिक गर्ने अनि यसलाई रिस्टार्ट गरिदिने।
यति भइसकेपछि यहाँबाट अब तपाईँहरूले जिमेल लगइन गर्ने जिमेल लगइन गर्ने अनि गेमहरू इन्स्टल गरेर यहीँबाट टपअप गऱ्यो भने चाहिँ यति गरिसकेपछि तपाईँको जिमेलमा कन्ट्री लक चाहिँ लाग्दैन है। यहाँ साइन इन गरिदिने, इन्स्टलहरू गर्ने, अनि पुरानो पुरानो जिमेलहरू चाहिँ बन्दैन है। यतिबाट चाहिँ पुरानो जिमेलहरू बन्दैन है, मेरो बनेको छैन। अब नयाँ जिमेलहरूमा चाहिँ नयाँ जिमेल जुनहरू हुन्छ नि, सुरुमै कन्ट्री लक देखायो मोबाइलबाट भएन भने चाहिँ, यसरी गऱ्यो भने चाहिँ यहाँबाट कन्ट्री लक लाग्दैन कहिले पनि। त्यही हो, यही हो एउटा टेक्निक।